मैले तिमीलाई पहिले भनेको थिएँ देवकी, आमाको आँसुले छोराको बाटो छेक्न सक्छ भनेर। अब नरो देवकी, अब तिमी जति रुन्छौ छोराको समस्या त्यति नै बढ्दै जान्छ। रातिको 3 बजिसक्यो, बिहान छोरालाई बिदा पनि गर्नु छ। जाऊ हेर। गाडीको सुई पछाडि घुमाउँदैमा समय कसैको लागि रोकिँदैन देवकी। अब यो सब नगर। जाँदैछु 9 डाँडा काटेर, तिमीलाई एक्लै छाडेर। माउन्जेल पर्खिराख है आमा, घरको दैलो खुल्लै राख है आमा, घरमा दियो बालिराख है आमा, तिमी सधैँ हाँसिराख है।